हेलो गाइस, सो आज गीत पसंद से गीत को नाम से उड़े र जुना छुन्छु भन्थे भन्ने गीत को भाइ राम भक्तजी को यो गीत हो। यसको मतलब कॉर्ड प्रोफेशनल इन्स्ट्रुमेन्टल लेसन दिनु भनेको थियो। सो स्टार्टिंग वर्ड्स को फर्स्ट लाइन कॉर्ड अप्लाई गर्ने सी मेजर, डी माइनर, ए माइनर र सी मेजर फर्स्ट लाइन अप्लाई गर्ने। अड स्ट्रमिङ अप्लाई गर्ने हामी सिग्नेचर चाहिँ डाउन अप ब्लक डाउन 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 अप ब्लक डाउन डाउन गर्दै यसरी उडेर छुन छुन्छु भन्थे तर आज पिँजडाको शरीरमा छ जीवन। फर्स्ट लाइन, अब फेरि सेकेन्ड लाइन कॉर्ड अप्लाई गर्ने सी मेजर, डी माइनर, ए माइनर, सी मेजर। यसमा सेम जस्तै गरेर चाहिँ अब लस्कर हामी दुईचोटि रिपिट गर्ने ए माइनर र सी मेजर कॉर्ड यसरी। जुगौँ जुगौँ छु भन्थे तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। यसरी गरेर आफै उडेर जुन छुन्छु भन्थे एउटा लाइन रिपिट तपाईँले गरिदिनुपर्छ। अब आउँछ म्युजिकबाट। अब म्युजिक अगाडिको वर्ड्स एकदमै राम्रो छ। यसमा कॉर्ड एप्लाई गर्ने सी मेजर, जी मेजर र सी मेजर कॉर्ड एप्लाई गर्ने हामी दुईचोटि फर्स्ट लाइनमा। हृदयको बगैँचामा प्रीति रोपेको थिए गरेर आफ्टर सेकेन्ड लाइनमा कॉर्ड एप्लाई गर्ने सी मेजर, डी माइनर, C major, A minor, D minor, the last में ending करते हैं C major, G major, र C major chord गर रहा। मगु मगाऊं दो फुल फुलाने सपना देखे कोतिये, सपना देखे कोतिये, सपना देखे कोतिये। गरेपछि आफ्नो स्टार्टिङको लाइन जस्तै एप्लाई गर्ने कॉर्ड प्रोजेक्सन सी मेजर, डी माइनर, ए माइनर र सी मेजर कॉर्ड एप्लाई गर्दिने यसरी। सपना सबै टुटिगए आज भोलि आँखबाट बगिरहेछ जीवन। सेकेन्ड लाइन चाहिँ आएको यसरी, जुगौँ जुगौँ छु भन्थे तर आज। सो यही सेकेन्ड लाइनमा एप्लाई गरेर एन्डिङ गर्छु रिपिट गरेर चाहिँ। सो गीत राम्रो छ, सजिलो छ। सो मजाले प्र्याक्टिस गर्नुहोस् लाइक, किप प्रेसिङ, किप प्लेइङ, एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।